ला सम्पूर्ण साथीहरुमा नमस्कार नयाँ भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु आज चाहिँ म यो पार्कमा बसिरहँदाखेरि यो बेलुकाको समय छ लगभग 3-4 बजिसकेको छ 3-4 बजेको समयमा यसो भेट्दै जाँदाखेरि चाहिँ एकजना साथी मैले भेटाएको छु साथी चाहिँ हाम्रो अब कवि हुनुहुन्छ हामी आज कविसँग छोटो मिठो कुराकानी गर्छौँ र आज उहाँको विशेष गरेर कविताहरू सुन्दैछौँ त्यसै सम्बन्धी एउटा मैले यो भिडियो बनाएको छु सधैँ मैले तपाईँहरूको सामु विभिन्न ठाउँहरूमा घुमेको भिडियोहरू बनाउँदै जाँदाखेरि आज चाहिँ कविका कविताहरू सुन्ने जमर्को लिएर तपाईँहरूको सामु आएको छु ल सर नमस्कार नमस्कार के छ सर सन्चै हुनुहुन्छ एकदमै ठिक छु ल अलिकति हिँड्दै कुरा गर्दै जाउँ अनि हाम्रो अब अलिकति परिचयबाट नै सुरु गरौँ होइन सर तपाईँले भर्खरै मात्रै अब नेपालमा गएर किताब निकाल्नु भएको छ अलिकति अब किताबको बारेमा पनि अलिकति जानकारी दिँदै अब तपाईँहरूका अब कविताहरू सुन्नतिर लागौँ है त हुन्छ मेरो यो त्यसरी त कहिले सोचिएन नामको कविता सङ्ग्रह भर्खरै 2 महिना अगाडि प्रकाशित भएको छ यसमा 50-वटा कविता छन् र यो काठमाडौँदेखि देशभरिका मुख्य मुख्य पुस्तक पसलमा पाइन्छ ल आफ्नो बारेमा सरले जानकारी दिइसक्नु भएको छ उहाँको नाम चाहिँ मैले भन्न बिर्सेछु है उहाँको नाम चाहिँ निर्मित रायमाझी हुनुहुन्छ नेपाल घर कहाँ पऱ्यो सर नेपाल घर मेरो काभ्रे बनेपा काभ्रे बनेपा परेको छ उहाँको घर चाहिँ अब हामी चाहिँ यस चौरमा छौँ चौरमा एकछिन हामी बस्छौँ बसेरै कविता सुन्छौँ है त अब चाहिँ हामी कविका कविताहरू सुन्नतर्फ लागिरहेका छौँ हामी यति बेला चाहिँ यो पार्कमा ठ्याक्क एकान्त ठाउँमा कवि बस्ने जस्तै ठाउँ छ विशेष गरेर कवि बस्ने जस्तो एकान्त ठाउँमा बसेर हामी चाहिँ अब उहाँका कविताहरू केही सुन्छौँ त्यसपछि बाँकी कुरा पछि नै गरौँला है त अब हामी लागौँ उहाँको कवितातर्फ ल हुन्छ सर अब तपाईँको कवितातर्फ हामी लाग्छौँ अब तपाईँको सबैभन्दा यो यसरी सोचिएको थिएन भन्ने जुन यो किताब छ यो किताबबाट तपाईँलाई सबैभन्दा मनपर्ने एउटा कविता सुनाइदिनुहोस् न है त सानो तलाउको छेउबाट मेरो साथी सिपी कार्कीजी पनि बुलबुल ताल सुर्खेतको अरू तालबाट आउनु भएको छ सानो तलाउको छेउबाट जब जब म पुग्छु हृदयको भावना जस्तै जहिले छल्किरहने वेगमा नदीको किनारा नुनिलो समुद्रको तट विशाल विशाल महासागरको छेउ जहाँ पुगे पनि म सधैँ त्यही सानो तलाउ सम्झन्छु पहाडलाई नाग्न खोजे झैँ छल्किरहेको रारा ताल माछा पुच्छेको आँसु सँगालेको फेवा ताल गहमा टिलपिल अडिएको आँसु जस्तो छोरोल्पा हिमताल ठुला ठुला पोखरी जहाँ पुगे पनि म सधैँ त्यही सानो पोखरी सम्झन्छु त्यो सानो तलाउ र तलाउको हरियो पानीमा फुलेको कमलको फुल मनमस्त पौडिरहेका सेता राजहाँस साँझको झिसमिसे अँध्यारो र तलाउको छेउमा देखिएको एकजोर टाउको छाया त्यो तलाउले तस्विर खिचेर कहाँ लुकायो त्यो तलाउले प्रेम सोसेर कहाँ फुलायो फुल प्रेमको कहाँ कहाँ भौतारिन म त्यस्तै तलाउ भेट्टाउन संसारभरिका सागर महासागर ताल तलैया कुण्ड झरना पुगेँ तर जहाँ पुगे पनि इटै इँटाको सानो सहरको त्यो सानो तलाउको सम्झनामा डुबिरहेँ त्यही सानो पोखरीको छायामा अल्झिरहेँ धन्यवाद पक्कै पनि अहिले विदेशमा हुनुहुन्छ हामी अहिले यति बेला चाहिँ युकेमा छौँ हामी युकेमा भइसके पनि आफ्नो देशलाई चाहिँ एकदमै माया गर्नुहुन्छ आफ्नो देशको बारेमा विभिन्न किसिमका साहित्यिक रचनाहरूबाट विभिन्न प्रहारहरू दिइराख्नु भएको छ अहिले पछिल्लो अवस्थामा उहाँका कविताहरू साँच्चीकै एकदमै मन खाने कविताहरू छन् पक्कै पनि तपाईँहरूले एकदम मन पराउनु भएको छ होला भन्ने हामीले आशा राखेका छौँ अब अर्को एउटा कविता सुन्छौँ ल सर फेरि अर्को कविता जाओस् न त मेरो पनि एउटा देश थियो आहा यो देश हुनेहरू देश नहुनेहरू बढी चाहिँ मैले सिक्किमको साथीहरूलाई सम्झेर लेखेको मेरो पनि एउटा देश थियो चियाबारीको अनन्त हरियाली र टिस्टाको कञ्चन निलो पानीमा रमाएर आफ्नै श्रम र सिपले बाँचेका मानिसहरूको गाथा लेखिएको इतिहास मेटिए पनि वा कसैले त्यो त होइन भने पनि कञ्चनजङ्घाले त्यो सबै परिवेश देखेको थियो यो भूगोलमा मेरो पनि एउटा देश थियो हो भूगोलका रेखा र सिमानाहरू केही होइन कपडाको झन्डा र निशानीहरू केही होइन तर जीवनभरि याद आइरहने स्मृतिको लहर र पत्तै नपाई गुनगुनाइने गीत साँचो हो भने डम्फू मादल बाँसुरी र सारङ्गी मन्दिरको घण्टध्वनि आशीर्वादको टिका र फुलमाला साँचो हो भने कागज त मेटियो तर यी सबै बाँकी शेष थियो यो भूगोलमा मेरो पनि एउटा देश थियो भन्लाउ देश भन्नु फगत भ्रम हो त्यसलाई पनि सही मान्छु भन्लाउ जहाँ गए पनि खुसी साथ बाँच्नु हो त्यसलाई पनि ठिक भन्छु तर अनुहारविहीन भाषाविहीन भिडमै हराउने जीवन न तिमी चाहन्छौ
न म चाहन्छु विश्वास विश्वास भन्नु तन्काइएको रबर जस्तो रहेछ निशानामा परे खेल खत्तम चुडिए आफैलाई आपत तर मेरो विश्वास कहिल्यै त्यस्तो घाती थिएन मेरो आस्थाले मेरो आस्थाको देवताले मागेको कहिले फुलपाती थिएन थियो थियो त यो माटोको कहिल्यै नमेटिने अस्तित्व र यस थियो म भित्र सधैं बाँचिरहेको मेरो पनि एउटा देश थियो त्यो भूगोलमा मेरो पनि एउटा देश थियो धन्यवाद आहा एकदम मिठो हामीले चाहिँ यति बेला उहाँका कविताहरू धेरै नभए पनि हामीले दुईटा कविता सुनेका छौँ एकदम राम्रो कविता लेख्नु भएको रहेछ उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम हार्दिक बधाई पनि दिन चाहन्छु र तपाईँहरूले पनि उहाँको कविताहरू पढ्न चाहनुहुन्छ भनेपछि तपाईँले नेपालमा तपाईँले जुन विभिन्न पुस्तक पसलहरूमा हामीले चाहिँ यो किताब हामीले पाउन सक्छौँ त्यसरी त कहिल्यै सोचिएको थिएन किताबको नाम चाहिँ यो रहेको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ र त्यस्ता कवितामा अथवा उहाँप्रति केही सल्लाह सुझाव भए तपाईँले यहीँ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र त्यसै गरी अर्को दिन हामी तपाईँहरूको सामु अर्को नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ उहाँसँग हामी फेरि पनि भलाकुसारी गर्नेछौँ उहाँसँग फेरि पनि हामी उहाँका विभिन्न रचनाहरू फेरि पनि सुन्ने प्रयास गर्नेछौँ आजलाई पनि हामी छुट्टिन्छौँ छुट्टिनुभन्दा अगाडि केही छ भने भन्नुहोस् त सर एकदमै राम्रो प्रस्तुति भयो यो चिसो मौसमबाट सबैलाई न्यानो सम्झना ल सम्पूर्णलाई धन्यवाद यो भिडियो हेरिदिनु भएको छ र त्यसै गरी केही सल्लाह सुझाव भयो तपाईँले यस कमेन्ट बक्समा छोडिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु नमस्कार यो किताब चाहिँ तपाईँहरूले पढ्न चाहिँ नछुटाउनु होला त्यसरी तपाईँले सोचिएको थिएन